ओखलढुङ्गा को माने भन्छन् को स्कूल में यो यहाँ से मैं प्लस टू यहीं बाट पढ़े यो स्कूल को आज 60 वर्ष को हीरक जयंती को अवसर में भव्य कार्यक्रम होना गई आज को कार्यक्रम में हम राज्य मंत्री अम्मी बाबू गुरुङज्यू भी आँदे हो प्लस ये खुशी को कुरा हो कि यही स्कूल बाट मैं नहीं प्लस टू करें आज स्थापना भएको 60 वर्ष भयो ये 60 वर्ष भएको अवसर में यहाँ ठुलो उत्सव आयोजन हुँदैछ स्कूल यहाँ भए पनि कार्यक्रम स्थल चाहिँ अलि तल छ यहाँ स्कूल सरेर देखाएर हामी तल पनि जाने छौं तयारी के कस्तो हुँदैछ छोटो छोटो क्लिपहरु म तपाईलाई पनि देखाउँदै छु अहिले चाहिँ हामी कार्यक्रम स्थलमा आयौँ लगभग प्रिपेरेसन चाहिँ कम्प्लिट भइसकेको रहेछ हाम्रो मुख्यमन्त्री आजको सरी मुख्य प्रमुख अतिथिज्यू राज्य मन्त्री अम्बिर बाबु गुरुङज्यू पनि आइसक्नु भएको जानकारी आएको छ उहाँको स्वागतलाई चाहिँ यहाँ तयारी गर्दै हुनुहुँदो रहेछ अब हेरौँ कहाँ आइपुग्नु भयो कसरी उहाँलाई तयारी गर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि राख्न मिल्दैन हजुरहरूलाई स्वागत छ थ्याङ्क यू सर कतिखेर देखि सर स्टार्ट प्रोग्राम चाहिँ हाम्रो अब आइसक्नु भएको छ कि आइसक्नु भएको छ चिफ गेस्ट त हाम्रो मुख्यमन्त्रीज्यू हुनुहुन्छ हजुर प्रधान मुख्यमन्त्री होइन यो भौतिक पूर्वाधार विकास होइन भौतिक त्यो राज्य पूर्वाधार विकास मन्त्री भन्नुहुन्छ उहाँ चाहिँ ओके थ्याङ्क यू सर उहाँ चाहिँ सुरुमा मैले प्लस टू पढ्दाको मेरो एकदमै बिलोभ्ड अनि मलाई चाहिँ एकदम पायोनियर लाग्छ हाम्रो इङ्ग्लिस टिचर टिएन सर धेरै पछि हामी भेट भएको थियौँ फेरि आज भेटिने मौका दिए एकदम खुसी लाग्यो सर थ्याङ्क यू अहिले चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू राज्य मन्त्री अमिर बाबु गुरुङ चाहिँ आइसक्नु भएको जानकारी भएको छ यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश नम्बरका भौतिक पूर्वाधार विकास मन्त्री अमिर बाबु गुरुङज्यूलाई स्वागत गरिदिनुहुन हार्दिक अनुरोध छ त्यस्तै राष्ट्रिय बाँधका रचनाकार द्याकुल माइला जिल्ला समन्वय समितिका प्रमुख जयबहादुर श्रेष्ठ लगायतको टोलीलाई स्वागत गरिदिनुहुन हार्दिक अनुरोध छ शांति भूमि तारका हरिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाला बहु जाति भाषा धर्म संस्कृति संदेश धन्यवाद
हाम्रा पुर्खाले जग्गा बेचेर स्थापना गर्नुभएको विद्यालय सुनको जाकेटी राखेर शिक्षकलाई तलब खुवाइएको विद्यालय खर्का छाना बाँसका भाटा सबैले बोकेर ढुङ्गामा बसेर पढिएको विद्यालय आज 60 वर्ष पुग्दै गर्दा यस विद्यालयले उत्पादन गरेको जनशक्ति देख्दा सन्तोषजनक मान्नु परेछ। यहीँ अक्षर प्रारम्भ गरेर प्रदेश सरकारको मन्त्री बन्न सफल व्यक्तित्व कार्यक्रमका प्रमुख अतिथि अमीर बाबु गुरुङज्यू, दोस्रो संविधान सभाका सदस्य आदरणीय रामहरी खतिवडाज्यू, राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई व्याकुल माइला, यो कार्यक्रममा विशिष्ट अतिथिज्यू, यसै विद्यालयको पूर्व विद्यार्थी, कार्यक्रमका विशिष्ट अतिथि मानेभञ्ज्याङ गाउँपालिकाका वर्तमान अध्यक्ष मोतीराज राईज्यू, जस्ता होरहार व्यक्तित्वहरू उत्पादन गर्न सफल भएको छ, यो हाम्रो गौरवको गाथा हो। हामीले जबसम्म हाम्रा नयाँ पुस्तालाई शिक्षित बनाउन सक्दैनौँ, 21 शताब्दीमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति निर्माण गर्न सक्दैनौँ, समाजप्रति जिम्मेवार नागरिक बनाउन सक्दैनौँ, देशप्रति उत्तरदायी नागरिक बनाउन सक्दैनौँ, तबसम्म देशको विकास, सामाजिक रूपान्तरण, समाजको विकास सम्भव हुँदैन। त्यसैले हामीले शिक्षामा नै ध्यान दिनुपर्ने हुन्छ। त्यसमा पनि सामुदायिक विद्यालयहरूलाई हामीले धेरै माया गर्नुपर्नेछ। हामीले नयाँ दृष्टिकोणबाट, नयाँ धारबाट, नयाँ उत्साह, नयाँ दृष्टिकोणबाट हामीले सामुदायिक विद्यालयलाई अगाडि बढाउनु पर्नेछ। हामीले त्यही क्रममा यस भगवती माध्यमिक विद्यालयलाई नमुना विद्यालय बनाऊ, मेरो उपस्थिति पनि यही सन्देशको लागि हो। म यस पावन अवसरमा यो विद्यालयको विद्यार्थी हुन पाएकोमा म गौरव व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण हिरक महोत्सव अत्यन्त भव्य र सभ्यताका साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै, यति राम्रो कार्यक्रम आयोजना गर्नुभएकोमा यो विद्यालय परिवार, विशेष गरेर रामकुमार राई, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, त्यस्तै गरेर प्रधानाध्यापक नारायण बास्तोला लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक धन्यवाद प्रदान गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।